नमस्कार मङ्सिर ठार बोल्दै न्युज क्याप्सुलमा नरेश भारको स्वागत छ प्रस्तुत छन् बिहानका प्रमुख खबरहरू अर्थमन्त्री जनार्दन शर्माले माओवादी अब गर्जिनुपर्ने बताएका छन् उनले जनयुद्धकालमा विकास गरेको प्रचण्ड पथ विचारधारा पुनः बिउताउनु पर्ने बताएका छन् शुक्रबार नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र विराटनगर महानगर समितिको पहिलो अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले प्रचण्ड पथ छोडेर गल्ती गरेको बताएका छन् वरिष्ठ अधिवक्ता इन्द्रबहादुर कार्कीले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालले कार्यवाहक नतोक्न नै महाभियोगका लागि पर्याप्त आधार भएको बताएका छन् शुक्रबार नेपाल बार एसोसिएसनको प्राङ्गणमा आयोजित न्यायालयको सुधार सम्भावना र चुनौती विषय छलफल कार्यक्रममा कार्कीले यस्तो बताएका हुन् शुक्रराज ट्रफिकल तथा सर्वरोग केन्द्र टेकुमा इमर्जेन्सी सेवा निशुल्क हुने भएको छ कोरोना भाइरसको तेस्रो लहरले हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै जनताको स्वास्थ्यको हक सुनिश्चित गर्न टेकु अस्पतालले यही मङ्सिर उन्नाइस गतेदेखि इमर्जेन्सी सेवा निशुल्क गर्ने निर्णय गरेको हो पहिलोपटक कोरोनाको मोडर्ना खोप हिजो आइपुगेको छ कोभ्याक्स मार्फत हिजो एक लाख अठासी हजार चार सय मात्र मोडर्ना खोप आइपुगेको हो स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका अनुसार उक्त खोप हिजो दिउँसो कतार एयरवेजले ल्याएको थियो अहिले देशको धेरैजसो ठाउँमा मौसम बदली भएर बागमती गण्डकी सुदूरपश्चिमका केही ठाउँमा पानी परिरहेको छ पश्चिमी वायुको प्रभावका कारण यी ठाउँमा पानी परिरहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिएका छन् <laughs> जिल्ला अदालत सिराहाले विभिन्न मुद्दामा सजाय सुनाएपछि फरार रहेका आठजनालाई प्रहरीले पक्राउ गरेको छ फैसला कार्यान्वयनको सिलसिलामा जिल्ला प्रहरी कार्यालय सिराहाको टोलीले विभिन्न मुद्दामा कैद तथा जरिवाना भुक्तान नगरेका आठजनालाई पक्राउ गरेको हो मलेसियामा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको छ त्यहाँका स्वास्थ्य मन्त्री खैर जमालुद्नले शुक्रबार दक्षिण अफ्रिकाबाट नोभेम्बर उन्नाइसमा मलेसिया आएका विदेशी नागरिकमा नयाँ भेरिएन्टको संक्रमण भएको बताएका छन् ओमिक्रोनबाट संक्रमित व्यक्ति कुन देशका नागरिक हुन् भन्ने विषय त्यहाँको स्वास्थ्य मन्त्रालयले खुलाएको छैन चिनको हेनान चिनको हेनान प्रान्तले पत्रकारमाथि निगरानी प्रणाली विकास गर्न खोजेको छ हेनान प्रान्तमा फेस स्क्यानिङ प्रविधि मार्फत पत्रकारको निगरानी राख्न खोजिएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले रिपोर्ट प्रकाशित गरेका छन् स्रोतहरूलाई उद्धित गर्दै हेनान प्रान्तमा पत्रकारहरूलाई ट्राफिक बत्ती प्रणाली जसरी हरियो पहिलो र रातोमा विभाजन गरिएको उल्लेख छ श्रीलङ्कामा पनि कोभिड उन्नाइसको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ योसँगै हालसम्म बत्तिस मुलुकमा ओमिक्रोन भेरिएन्ट फैलिएको छ शुक्रबार श्रीलङ्काका स्वास्थ्य अधिकारीले एकजनामा ओमिक्रोन पुष्टि भएको बताएका छन् हालै दक्षिण अफ्रिकाबाट फर्किएका एक श्रीलङ्कालीमा ओमिक्रोन पुष्टि भएको एक अधिकारीहरूको भनाइ छ यसअघि बिहिबार भारतको कर्नाटका राज्यका दुईजना पुरुषमा ओमिक्रोन सङ्क्रमण पुष्टि भएको थियो र ए एडिभिजन लिग अन्तर्गत शुक्रबार तेस्रो चरणको खेल सुरु भएको छ तेस्रो चरणको पहिलो खेलमा उपाधि दावेदार मानिएको थ्री स्टार र क्लब क्लबिच खेल भएको थियो जुन खेल बराबरीमा सकिएको छ यिनै खबरहरूसँगै ओल्ड दैनिक न्युज सकिएको छ नयाँ समाचारका लागि ओल्ड दैनिक डट कम पढ्दै गर्नुहोला हस्त नमस्कार